लु हेर्नुहोस् हजुरहरू, हाम्रो फुलबारीमा अहिले टन्नै ह्याङ्गिङ बेगुनियाहरू फुलिरहेका छन्। हजुरहरूले पनि आफ्नो गार्डनमा यसरी नै ह्याङ्गिङ बेगुनियाको फुलहरू फुलाउनु चाहनुहुन्छ भने आजको भिडियो चाहिँ नछुटाइकन सुरुदेखिको अन्तसम्म हेर्नुहोला। यस भिडियोमा चाहिँ हामीले तपाईँहरूको निम्ति ह्याङ्गिङ बेगुनियामा धेरै फुल फुलाउनुको निम्ति के गर्नुपर्छ, कुन चाहिँ फर्टिलाइजर दिनुपर्छ, यसलाई कसरी केयर गर्नुपर्छ सम्पूर्ण जानकारी दिन चाहेका छौँ। ह्याङ्गिङ बेगुनियालाई चाहिँ बल्बबाट पनि लगाइन्छ, साथै यसको बिरुवाहरू छरेर यसको सिडहरू उमारेर त्यस सिडहरूलाई सार्न पनि सकिन्छ। यसलाई बल्बबाट लाउनु अथवा बिरुवाबाट लाउनु हो भने चाहिँ हामीले अप्रेलदेखिको लिएर जुन जुलाई भित्रमा लाउँदा पनि हुन्छ, अझै पनि समय छ। तपाईँले अझै पनि यसको बिरुवाहरू पाउनुभयो भने ल्याएर रोप्दा हुन्छ। ह्याङ्गिङ बेगुनियाको बल्बहरू अथवा बिरुवाहरू रोप्नुको निम्ति चाहिँ वेल ड्रेनिङ माटो मिश्रणको तयार गर्नुपर्छ। एक भाग बगैँचाको माटो, एक भाग जङ्गली मल, साथै एक भाग चाहिँ सडेको गाईको मल मिलाएर यसको माटो मिश्रण तयार गर्यो भने चाहिँ यसलाई घरिघरि फर्टिलाइजर दिइरहनु पर्दैन र त्यस किसिमको माटो मिश्रणमा चाहिँ धेरै फुल फुल्छ। गमलाको कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ धेरै ड्रेनिङ होल भएको 6 इन्चीदेखिको 8 इन्चीको गमलामा रोप्दाखेरि ठिक्कै हुन्छ। ह्याङ्गिङ पटहरू छ भने अझै राम्रो र ह्याङ्गिङ पटहरूको निम्ति चाहिँ अलिकति लाइट माटो मिश्रण तयार गरेको राम्रो, पर्लाइट मिलाएर, कोकोपिट मिलाएर र जङ्गली मल साथै तपाईँहरूले गाईको मल मिलाएर चाहिँ यसको माटो मिश्रण चाहिँ अलिकति हल्का बनाएर तपाईँहरूले ह्याङ्गिङ पटमा लाउनुभयो भने फुल्दाखेरि धेरै नै सुन्दर देख्छ। यसको फुलहरू झुमझुम तल झर्दाखेरि फुलेर घामको कुरा गर्दाखेरि यसलाई सिधै टन्टलापुर घाम लाग्ने जग्गामा चाहिँ राख्नु हुँदैन। त्यस्तो ठाउँमा चाहिँ यसको पातहरू जल्छ र यसको फुलहरू पनि फुल्दैन। त्यसै कारणले यसले चाहिँ पहाड इलाकामा पनि बर्खा महिनामा फुल्नु रुजाउँछ, जब घाम चाहिँ लाग्दैन तर गर्मी भने चाहिँ हुन्छ। साथै यसलाई यस्तो जग्गामा राख्नुपर्छ जहाँ यसले चाहिँ उज्यालो चाहिँ राम्रो पाओस्। उज्यालो राम्रो नपाएको खण्डमा चाहिँ यसको हाँगाहरू धेरै लामो लामो भएर जान्छ र भाँचिन्छ पनि, साथै फुल पनि कम्ती फुल्छ। यसमा फर्टिलाइजरको कुरा गर्दाखेरि जब बेगुनियामा ग्रोथ राम्रो हुन थाल्छ त्यति बेला चाहिँ हामीले कुनै पनि फर्टिलाइजर जसमा फस्फरसको मात्रा चाहिँ अलिकति बेसी होस् त्यस्तो फर्टिलाइजर चाहिँ 20 दिनमा 1 दिन प्रयोग गर्छौँ। हामीले चाहिँ यहाँ डिएपीको प्रयोग गरिरहेको छौँ। डिएपीको प्रयोग गर्नुको लागि गमलाको छेउमा अलिकति गोडिदिउँ र त्यो गोडेको जग्गामा चाहिँ हामीले अब 6 इन्ची गमलामा चाहिँ 6 दाना जति डिएपी राखिदिन्छौँ र यो डिएपीलाई चाहिँ यही माटोले पुरिदिन्छौँ। अब यसमा फुलहरू सेप्टेम्बर अक्टोबरसम्म फुल्छ, त्यस्तो हुनाले चाहिँ हामीले यसको फुलहरू नसकिन्जेल 1 महिना अगाडिसम्म पनि फर्टिलाइजरको प्रयोग गर्छौँ। अगस्तसम्म चाहिँ यसलाई हामी 20 दिनमा यसरी फर्टिलाइजर दिइरहन्छौँ। धेर चाहिँ फर्टिलाइजर दिनु हुँदैन, धेर फर्टिलाइजर भयो भने चाहिँ यसमा पातहरू मात्रै बेसी आउँछ, यसको प्लान्ट धेरै झाङ्गिन्छ, यो धेरै हाउसिन्छ र फुलहरू चाहिँ कम्ती फुल्छ र फर्टिलाइजर चाहिँ धेरै हाल्दाखेरि चाहिँ धेरै फुल फुल्छ भन्ने चाहिँ होइन। समय समयमा यसको गमलामा उम्रेको झारहरू उखालिदिइरहनु पर्छ, 15 दिनमा 1 चोटि अथवा हप्तामा 1 चोटि जहिले पनि हामीले भ्याउँछौँ। फेदमा यसरी झारहरू छोडिदिउँ भने चाहिँ त्यहाँबाट चाहिँ किरा लाग्छ, लाब्रेहरूले चाहिँ यसलाई खुब मन पराएर खान्छ। साथै पानी दिँदाखेरि फेदमा चाहिँ पानी सुकेन भने त्यहाँबाट फङ्गस पनि लाग्छ, अलिकति डेलिकेट नै हुन्छ यो प्लान्ट, त्यसै कारणले यसको फेद चाहिँ जति सक्दो सफा राख्नुपर्छ। ह्याङ्गिङ बेगुनियाको पनि कोही भेराइटी छोटोमै फुल्छ, सर्टमै फुल्छ भने कोही भेराइटी अलिकति अल्गो भएर फुल्छ। अल्गोबाट फुल्ने भेराइटी यसरी ढल्दैछ भने चाहिँ तपाईँले टेको लगाइदिनुहोस्, नत्र चाहिँ एकपट्टि मात्रै ढल्किन्छ र एकपट्टि मात्रै फुल्छ, यसलाई सपोर्ट दिनुहोस्। जति पनि हामीले सिसाको थैलोमा रोपेका छौँ बेगुनियाहरू, त्यो बेगुनियाहरूमा चाहिँ भर्खर फुल फुल्नु थालेको छ, त्यो चाहिँ हामीले पछिबाट लगाएका हौँ र यो गमलामा लगाएको जुन चाहिँ बेगुनियाको फुलहरू छ त्यो चाहिँ पहिल्यैबाट लगाएको, त्यसै कारण यसमा चाहिँ धेरै ढकमक्क फुलहरू फुलिरहेको छ र यसको फुलहरू जति पनि फुलिसक्छ त्यो फुलहरूलाई चाहिँ डेड हेडिङ गरिदिनुहोस्। फुलिसकेको फुलहरूलाई चाहिँ चुडाएर समय समयमा हटाइदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ त्यसमा फेरि नयाँ कोपिला लागेर धेरै फुल फुल्छ। समय पाउनु भयो र भ्याउनु भयो भने चाहिँ समय समयमा चाहिँ तपाईँले यसमा भएको पोथी फुलहरूलाई हटाउनु भयो भने चाहिँ यसमा धेरै मात्रामा फुल फुल्छ। पोथी फुलहरूमा चाहिँ तपाईँहरूको सिडहरू बस्छ र सबै एनर्जी सिड बस्नुमै प्रयोग हुन्छ, त्यसै कारणले हामीले समय समयमा पोथी फुल हटाउनुपर्छ र मैले फर्टिलाइजर पनि दिइरहेको छु तपाईँहरूलाई, यसमा कसरी फुल फुलाउनु त्यो पनि बताइरहेको छु। र अब तपाईँहरूलाई लाग्छ कि अब चाहिँ अगस्त लागिसक्यो, अब चाहिँ यसमा धेर फुलहरू फुल्दैन, धेर कोपिलाहरू लाग्दैन भन्ने लाग्यो भने चाहिँ अब पोथी फुलहरू हटाउनु छोड्नुहोस्। पोथी फुलहरूमा चाहिँ सिड लाग्नु दिनुहोस्, त्यो सिडहरू कलेक्ट गरेर पनि फेरि अर्को साल त्यही सिडहरू छरेर हामीले
नयाँ प्लान्टहरू तयार गर्न सक्छौँ र डेड हेडिङ र पोती फुल हटाउने काम चाहिँ हामीले अगस्तसम्म मात्रै गर्छौँ। त्यसको बादमा चाहिँ हामीले पोती फुलहरू हटाउँदैनौँ, पोती फुलहरूमा पनि सिडहरू लाग्नु दिन्छौँ र पन्ध्र पन्ध्र दिनमा यसरी मैले फर्टिलाइजर दिइरहेको छु, कोहीमा 20 दिनमा पनि दिइरहेको छु, कोहीमा 15 दिनमा पनि दिइरहेको छु, तपाईँहरूले यहाँ देखिरहनु भएको छ र टाइम टाइममा यो चाहिँ मैले भिडियो सुट गरेर चाहिँ तपाईँहरूको निम्ति भिडियो बनाएर चाहिँ राखिरहेको छु। तपाईँहरूसित यदि डिएपी छैन भने चाहिँ तपाईँहरूले गाईको मल चाहिँ पानीमा भिजाइदिनुहोस् 3-4 दिनको लागि, त्यसलाई पतला बनाएर चाहिँ तपाईँहरूले 15-15 दिनमा त्यो पनि दिनु सक्नुहुन्छ र त्यो दिँदाखेरि चाहिँ तपाईँहरूको प्लान्टहरू धेरै हौसिँदैछ भने चाहिँ अलिकति ग्याप बेसी गरिदिनुहोस्, 20-20 दिनमा दिनुहोस् अथवा महिनामा एकचोटि दिनुहोस् र त्यसले पनि धेरै फुल फुलाउनुमा मद्दत गर्दछ। पानीको कुरा गर्दाखेरि चाहिँ यसलाई बेसी पानी चाहिँ दिनु हुँदैन, हामीले यसलाई ड्राई साइडमै राखिदिन्छौँ। तपाईँहरूले देखिरहनु भएको छ माटो एकदमै सुक्खा छ, जब यसको माटो मिश्रण निकै सुक्छ त्यति बेला म त्यसमा पानी दिन्छौँ र पानी दिँदाखेरि चाहिँ राम्रोसँगले दिनुपर्छ, माथिदेखिको तलसम्म यसको माटो मिश्रण भिज्ने गरी र गमलाको दुलोबाट जबसम्म पानी निस्किँदैन तबसम्म दिनुपर्छ, फेरि त्यतिकै छोडिदिनुपर्छ, यसको माटो मिश्रण राम्रो भिज्नु दिनुपर्छ, त्यसपछि मात्रै पानी दिनुपर्छ। ओभर वाटरिङ गर्नुभयो भने चाहिँ यसमा छिट्टो फङ्गस लाग्छ, फङ्गसको चाहिँ छिट्टो आक्रमण हुन्छ यसमा। यसको फुलहरूको आयु बढाउनुको निम्ति चाहिँ यसलाई चाहिँ सिधै घाम पर्नुबाट बचाउनुपर्छ, साथै वर्षाको पानीबाट पनि बचाउनुपर्छ। यसको फुलहरूले चाहिँ सिधै घाम भेटाउनु हुँदैन, साथै वर्षाको पानीले पनि यसको फुलहरूलाई भेटाउनु हुँदैन। वर्षाको पानीले यसको फुलहरूलाई भेट्यो भने चाहिँ फुलहरूमा चिटी लाग्छ र फुलहरू पनि छिट्टै कुहिएर जान्छ, घामले पनि यसको फुलहरू छिट्टो फक्रिन्छ र छोटो दिनमा नै यसको फुलहरू सकिहाल्छ। तपाईँले वर्षाको पानी र घामदेखिको जोगाउनु भयो भने चाहिँ यसमा लामो समयसम्म फुल फुलाइरहनु सक्नुहुन्छ। यदि तपाईँहरूले पनि ह्याङ्गिङ पटमा नरोपेर चाहिँ यसरी नै गमलामा रोप्नु भएको छ भने चाहिँ दुईवटा गमलाको बिचमा चाहिँ ग्याप चाहिँ राख्नुहोस् 2-3 इन्चको, ताकि यसको वरिपरि चाहिँ हावा राम्रो खेलियोस्, किराहरू नबसियोस्। यसमा किराहरू धेरै मात्रामा लाग्छ, किराहरूले धेरै आक्रमण गर्छ, लाब्रे भने धेरै लाग्छ यसमा, त्यसै कारणले हप्तामा एकचोटि चाहिँ निम ओइलको प्रयोग गरेको राम्रो। निम ओइलको प्रयोग गर्यो भने चाहिँ अरू कुनै पनि केमिकलको प्रयोग गर्नु पर्दैन, किराहरू पनि लाग्दैन। किराहरू लाग्नु अगाडि नै निम ओइलको प्रयोग गर्नुपर्छ, किराहरू लागिसकेर चाहिँ निम ओइलको प्रयोग गर्दाखेरि चाहिँ किराहरू हटिँदैन। वर्षाको मौसममा फुलेको फुलहरू हो, फङ्गस त लाग्छ नै, त्यसै कारणले हप्तामा एकचोटि भ्याउनु भएन भने 10 दिनमा अथवा 15 दिनमा एकचोटि फन्जिसाइडको स्प्रे चाहिँ अवश्य गर्नुहोला। फुल नफुलिन्जेलसम्म चाहिँ यसको पातहरू, यसको बोटहरू सबै जग्गा फन्जिसाइडको स्प्रे गरिदिनुहोस्। फुल फुल्नु थालिसकेपछि तपाईँहरूले यसको फेदमा मात्रै फन्जिसाइडको स्प्रे गरिदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ यसमा फङ्गसहरू लाग्दैन, फङ्गसले पनि यसमा छिट्टो आक्रमण गर्दछ। गर्मी इलाका अथवा मधेसतिर चाहिँ अहिले तपाईँहरूले ट्राई नगर्नुहोस्, तपाईँहरूले यसलाई चाहिँ विन्टरमा लाउनु सक्नुहुन्छ, त्यतातिर चाहिँ अहिले चाहिँ पहाडी इलाकामा चाहिँ यो राम्रो फुल्छ र धेरै मात्रामा फुल्छ। यदि तपाईँले माटो मिश्रण तयार गर्दाखेरि कम्पोस्टको मात्र, गाईको मल अथवा भर्मी कम्पोस्टको मात्र चाहिँ राम्रो चलाउनु भएको छ भने चाहिँ फर्टिलाइजर घरिघरि नदिँदा पनि हुन्छ। यसलाई ठिक जग्गामा राख्नुहोस्, हप्तामा एकचोटि निम ओइलको प्रयोग गर्नुहोस्, 15 दिनमा एकचोटि अथवा हप्तामा एकचोटि फन्जिसाइडको प्रयोग गर्नुहोस्, फुलिसकेको फुलहरू हटाइदिनुहोस्, पोथी फुलहरूलाई हटाइदिनुहोस् अनि त्यसमा फुलहरू फुलेको हेर्नुहोस्। फुलहरूको कमी चाहिँ हुनु दिँदैन, यस्तो बर्खाको समयमा पनि तपाईँहरूको गार्डनमा चाहिँ यो ढकमक्क भएर फुलिरहन्छ। तपाईँहरूले यो भेराइटीको बेगुनिया रोप्नु भएको छ कि छैन कमेन्ट गरेर अवश्य बताउनुहोला। कुनै पनि सुझाउहरू छ भने, कुनै पनि प्रश्नहरू छ भने कमेन्ट गर्नु सक्नुहुन्छ। हामी फेसबुकमा पनि छौँ, साथै इन्स्टाग्राममा पनि छौँ। तपाईँले हामीलाई फेसबुकमा पनि मेसेज गर्नु सक्नुहुन्छ, इन्स्टाग्राममा पनि मेसेज गर्नु सक्नुहुन्छ। हामीसँग तपाईँहरू फेसबुक अथवा इन्स्टाग्राममा पनि जोडिन सक्नुहुन्छ। यो भिडियोलाई जतिसक्दो सेयर गरिदिनुहोस् ताकि हाम्रो सबै साथीभाइहरूले थाहा पाओस् ह्याङ्गिङ बेगुनियालाई कसरी केयर गर्नु भनेर। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा च्यानलमा पहिलोचोटि भिडियो हेर्नुहुँदैछ भने सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोला। र यस्तै जानकारीमूलक र रोचक भिडियो लिएर चाहिँ हामी आउने गरेको छौँ हाम्रो फुलबारीमा। आजको निम्ति बिदा लिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धन्यवाद।